नमस्कार, एभिन्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्यूज एट देश माझमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ, या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर विश्वभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देश माझमा आउनुहोस् सुरु गरौँ। तेह्रथुम एभिन्यूज टेलिभिजन 5 थरका संवाददाता रमेश थापा सम्मानित भएका छन्। तेह्रथुमको मेन्चा एम सञ्चार सहकारी संस्था लिमिटेडको 4औं वार्षिक साधारण सभामा एभिन्यूज कर्मी थापा सम्मानित भएका हुन्। आइतबार तेह्रथुमको म्याग्लुङ नगरपालिका स्थित उद्योग वाणिज्य संघको हलमा संस्थाले आयोजना गरेको वार्षिक साधारण सभामा संस्थाको दिगोपनाका लागि निरन्तर सहयोग गरेको भन्दै थापालाई संस्थाले प्रशंसा पत्र प्रदान गरी सम्मान गरेको हो। साधारण सभाका प्रमुख अतिथि प्रदेश नम्बर 1 का प्रदेश प्रमुख परशुराम खापुङले थापालाई प्रशंसा पत्र र खादा ओडाएर सम्मान गरेका हुन्। त्यस्तै सम्मानित हुनेमा रेडियो मेन्चाएमका समाचार सहायक कृष्ण तामाङ, प्राविधिक जानुका नेपाल र रेडियो संग्रहालयमा ऐतिहासिक सामग्री सहयोग गर्ने घनश्याम लिम्बू साथै प्रदेश प्रमुख माननीय परशुराम खापुङलाई संस्थाले सम्मान गरेको छ। कार्यक्रमका प्रमुख अतिथि खापुङले देशलाई सही दिशातर्फ अघि बढाउन आम सञ्चार माध्यमले खेलेको भूमिकाको प्रशंसा गर्दै सरकारले सञ्चार क्षेत्रको विकासका लागि निरन्तर रूपमा सहयोग गर्ने बताए। साधारण सभा मार्फत संस्थाले आर्थिक वर्ष 2077-78 को 23,64,268 रुपैयाँको आर्थिक प्रतिवेदन प्रस्तुत गरेको थियो। संस्थाले एक घर एक शेयरको नीति लिए अनुसार 2078 सालमा 706 शेयर सदस्यको संख्या पुगेको संस्थाका कोषाध्यक्ष दीपक कटेलले उल्लेख गरे। द्वन्द्वकालका घटनाहरूलाई राज्यले सम्बोधन गर्न नसकेकोमा पीडितहरूले सरकारप्रति आक्रोश प्रकट गरेका छन्। परिपूरण सहितको न्यायका लागि सञ्चारकर्मीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा परिपूरण न्याय मर्न नदिनका लागि आवाज उठाइदिन महिला कानुन विकास मञ्चले आयोजना गरेको कार्यक्रममा उनीहरूले आक्रोश प्रकट गरेका हुन्। शान्ति सम्झौता भएको 15 वर्ष बितिसक्दा पनि न्याय नपाउनुका साथै सामाजिक विभिन्न समस्यामा परिरहेको बेला जिल्ला संक्रमणकालीन न्याय संयोजक भगिराम चौधरी बताउँछन्। कार्यक्रममा बढैया ताल 5 जगतियाका द्वन्द्व पीडित जुबेद थारूले आफ्ना बुबा शिवप्रसाद थारूको हत्या हुँदा आफू 13 वर्षको नाबालक भएको हुनाले परिवारको सम्पूर्ण जिम्मेवारी आफ्नो काँधमा आएकाले आर्थिक अभावका कारण पढ्न लेख्नबाट वञ्चित भएको कार्यक्रममा बताएका हुन्। झापाको बिर्ताबोडमा रहेको बीएनसी टिचिङ अस्पतालले सुविधा सम्पन्न ओपीडी भवन निर्माण गरी सञ्चालनमा ल्याएको छ। पछिल्लो समय बीएनसी प्रति बिरामीको भरोसा र विश्वास बढ्दै जाँदा हाल सञ्चालनमा रहेको ओपीडी पर्याप्त नभएकै कारण बिरामीको सुविधालाई ध्यानमा राखेर सुविधा सम्पन्न ओपीडी भवन निर्माण गरी सञ्चालनमा ल्याइएको अस्पतालका कार्यकारी निर्देशक दुर्गा प्रसाईले जानकारी दिए। अस्पतालले सरकारले लागू गरेको स्वास्थ्य बीमा मार्फत पनि बिरामीलाई सेवा प्रवाह गरिरहेको बताउँदै कार्यकारी निर्देशक प्रसाईले स्वास्थ्य बीमाकर्ता सहित अन्य बिरामीले समयमा नै चिकित्सकबाट पेइङ ओपीडी सेवा सञ्चालनमा ल्याएको जानकारी दिए। बिरामीको समयको बचत तथा सुविधाका लागि विशेष सुविधा सम्पन्न पेइङ ओपीडी सेवा विस्तार गरिएको अस्पतालका जनसम्पर्क अधिकारी प्रमेश गिरीले बताए। बिरामीको चाप बढ्दै जाँदा धेरै बिरामीले समयमा नै सेवा नपाइरहेको गुनासो गर्न थालेपछि अस्पताल प्रशासनले सुविधा सम्पन्न भवन 14 वटा ओपीडी कोठा थप गरेको जनसम्पर्क अधिकारी उनले ओपीडी ब्लकको सेवा विस्तारले धेरै बिरामीलाई सहज र सुविधा हुने बताए। प्रदेश 1 कै प्रथम बालमैत्री स्थानीय शासन मुक्त झापाको भद्रपुर नगरपालिकाले चालु आर्थिक वर्ष 2078-79 को बजेट नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। नगरपालिकाको 8औं नगरसभाबाट पारित 83 करोड 13 लाख 2 हजार रुपैयाँ बराबरको बजेट नीति तथा कार्यक्रम नगरपालिकाले आइतबार एक समारोहका बीच सार्वजनिक गरेको हो। प्रदेश सांसदहरू गोपाल चन्द्र बुढाथोकी, श्री प्रसाद मैनाली र पूर्णसिंह राजवंशीले बजेट नीति तथा कार्यक्रमको पुस्तक सार्वजनिक गरेका हुन्। नगर विकास पत्रकारिता पुरस्कारबाट लहर साप्ताहिकका सम्पादक तथा आर्थिक पत्रकार समाज झापाका अध्यक्ष रोहित काफ्ले सहित राजबाबु शङ्कर र लोकबहादुर कुवर पुरस्कृत भएका छन्। त्यस्तै नगर विकास प्रोत्साहन पुरस्कारबाट पार्थ मण्डल पुरस्कृत भएका छन्। उनीहरूलाई प्रदेश सांसदहरू गोपाल चन्द्र बुढाथोकी, श्री प्रसाद मैनाली, पूर्णसिंह राजवंशी, ओम प्रकाश सराबगी, नगरपालिकाका मेयर जीवन कुमार श्रेष्ठ, चन्द्रमाया श्रेष्ठ लगायतले दोसल्ला, ढाका टोपी र सम्मान पत्रले पुरस्कृत गरेका थिए।
रूपन्देहीको मणिग्राममा लुम्बिनी विकास बैंकले आफ्नो 74औं शाखा स्थापना गरेको छ। शाखाको उद्घाटन गर्दै तिलोत्तमा नगरपालिकाका मेयर वासुदेव घिमिरेले यस क्षेत्रमा वित्तीय संस्थाको स्थापना हुनाले यस क्षेत्रका सेवाग्राहीलाई सुविधा हुने बताउँदै तीव्र प्रतिस्पर्धी रहेको वित्तीय क्षेत्रमा गुणस्तरीय सेवा प्रदान गर्न आवश्यक रहेको बताए। नेपाल राष्ट्र बैंक भैरहवा शाखाका उपनिर्देशक जीवन प्रकाश पाण्डेले व्यावसायिक सफलताको कामना गर्दै ग्राहकलाई छिटो छरितो गुणस्तरीय सेवा प्रदान गर्न बैंकका सञ्चालक विष्णु प्रसाद पाण्डेको अध्यक्षतामा सम्पन्न कार्यक्रममा लुम्बिनी विकास बैंकका प्रमुख कार्यकारी निर्देशक नरेश सिंह बोहराले ग्राहकहरूले पत्याएका कारण हाल संस्थाको 3 लाख ग्राहक रहेको जानकारी दिँदै लुम्बिनी प्रदेशमा आफ्नो कार्यक्षेत्र बढाउँदै ग्राहकलाई छिटो छरितो प्रभावकारी सेवा दिने लक्ष्य रहेको जानकारी दिए। आर्थिक वर्ष 2076-77 मा अनुदान पाएका जिल्लाका होमस्टेहरूमा आगन्तुक आएका छैनन्। गण्डकी प्रदेश पर्यटन मन्त्रालय मार्फत पर्यटन प्रवर्धन भन्दै अनुदान पाएर सञ्चालन आएका होमस्टे आगन्तुक नै नआएका हुन्। पर्वतको कुस्मा नगरपालिका 7 मा रहेको कुस्मा सामुदायिक होमस्टेमा आगन्तुक नै नआएका हुन्। एक सभाहल सहित 10 घरमा सञ्चालनमा रहेको होमस्टेमा 2 आर्थिक वर्षमा जम्मा 2 जना मात्रै आगन्तुक आएका छन्। होमस्टेका अनुसार होमस्टेको अनुदान प्राप्त भएपछि कोरोना कहर देखिन थालेका कारण पाहुना आउन नसकेको हो। अनुदान पाएपछि कोरोनाको कहर बढेका कारण आगन्तुक नआएको होमस्टेका सञ्चालकहरूले बताएका छन्। होमस्टेका अध्यक्ष DR शर्माका अनुसार 2 आर्थिक वर्ष सकिएर तेस्रो आर्थिक वर्ष पनि अन्तिम चरणमा पुग्ने लाग्दा मात्रै 2 जना पाहुनालाई आतिथ्यता दिन सकिएको हो। सभाहालमा तालिम तथा गोष्ठीका कार्यक्रम हुँदै आएको भए तापनि आवश्यक आगन्तुक भने आएका छैनन्। कुस्मा सदरमुकाम नजिकै रहेको होमस्टे भएका कारण पनि होटल रेस्टुरेन्ट लजहरूमा आगन्तुक आउने भए पनि होमस्टेमा बस्ने आगन्तुक नआएका हुन्। आर्थिक वर्ष 2076 मा 10 लाख अनुदान प्राप्त कुस्मा 7 का 10 घरमा होमस्टे सञ्चालन गरिएको भए पनि अहिलेसम्म आगन्तुक आएका छैनन्। मोरङको सुनवर्सी नगरपालिकाका 102 बाढी पीडितलाई हेसरा नेपालको राहत उपलब्ध गराइएको छ। टर्की सरकारको सहयोगमा हेसरा नेपालले बक्राखोलाबाट पीडित सुनवर्सी नगरपालिकाका 200 पीडितलाई राहत उपलब्ध गराएको हो। बाढी पीडित परिवारलाई 25 केजी चामल, 2 केजी नुन, तेल, चिनी, चामल र चिउरा उपलब्ध गराएको हेसरा नेपालका महासचिव अब्दुल मानलले बताए। हेसरा नेपालले सुनवर्सी नगरपालिका मोरङका 320 बाढी पीडितका लागि सहयोग उपलब्ध गराउने योजना बनाएको छ। एक परिवारका लागि 3000 बराबरको राहत सामग्री वितरण गरेको हेसरा नेपालका फिल्ड रिपोर्टर अनवार अलीले बताए। सशस्त्र प्रहरीको तेस्रो विद्यालय सप्तरीमा स्थापना भएको छ। शम्भुनाथ नगरपालिका वडा नम्बर 11 मा सशस्त्र प्रहरीको विद्यालय स्थापना भएको हो। आइतबार एक कार्यक्रमका बीच सशस्त्र प्रहरी प्रमुख शैलेन्द्र खनालले विद्यालयको उद्घाटन गरे। सशस्त्र प्रहरीको यसअघि संघीय राजधानीको कीर्तिपुर र कोहलपुरमा मात्रै विद्यालय थियो। सप्तरीमा स्थापना भएपछि आफ्नो संगठनबाट सञ्चालन हुने विद्यालयको संख्या 3 पुगेको सशस्त्र प्रहरी महानिरीक्षक खनालले बताए। आगामी वैशाखदेखि नै यो विद्यालयमा बालबालिका भर्ना लिने विद्यालयका समादेशक सशस्त्र प्रहरी नायब उपरीक्षक भुवन ठाकुरीले जानकारी दिए। उनका अनुसार सुरुमा कक्षा 4 र 5 मा भर्ना लिइनेछ। दुवै कक्षामा 55 जनाको दरले विद्यार्थी भर्ना लिई 2 समूहमा अध्यापन गराइने लक्ष्य लिएको छ। सशस्त्र प्रहरीको विद्यालय स्थापनाका लागि स्थानीय समाजसेवी ज्ञानेन्द्र भगतले जग्गा दान गरेका छन्। कार्यक्रममा सशस्त्र प्रहरी प्रमुख खनालले जग्गादाता ज्ञानेन्द्र र उनकी पत्नी ठाको देवीलाई कदर पत्र सहित दोसला उडाएर सम्मान गरे। ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना आर्थिक करिडोर कार्यालय बर्दिवास महोत्तरीले प्रदेश 2 अन्तर्गत रहेको 8 जिल्लामा 50 वटा एकीकृत कृषि सेवा केन्द्र निर्माण गर्ने भएको छ। ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना सञ्चालनमा रहेको सर्लाहीका 11 पालिकाहरूसँगको अन्तर्क्रिया कार्यक्रममा कार्यालय प्रमुख चन्द्र प्रसाद रिसालले यस्तो जानकारी दिएका हुन्। जिल्ला समन्वय समिति सर्लाहीका प्रमुख मेथुर चौधरीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कार्यक्रममा मङ्गलवा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत होमनाथ सुवेदी, ईश्वरपुर नगरपालिकाका प्रमुख मनोज देवकोटा, कृषि ज्ञान केन्द्र मङ्गलवाका प्रमुख कमलदेव प्रसाद शाह, कृषि आधुनिकीकरणका कार्यालय प्रमुख रामदरेश राय लगायतको आयोजनामा लागू भएको सर्लाहीका 11 वटा पालिकाका प्रतिनिधिहरू अन्तर्क्रिया कार्यक्रममा सहभागी भएका थिए। आयोजनामा जम्मा 15 अर्ब बजेट रहेकोमा देशभरिका कृषि क्षेत्रका लागि प्रदेश नम्बर 2 पकेट क्षेत्र रहेकाले सबै सहभागीहरूले कृषिको चौतर्फी विकास र कृषकको क्षमता अभिवृद्धि गर्न 7 अर्ब बजेट प्रदेश नम्बर 2 लाई दिन पनि कार्यक्रममा सहभागीको माग थियो।
झापाको बुद्ध शान्ति गाउँपालिका 2 स्थित वाल्मीकि चोकमा रहेको ऋषि वाल्मीकीय मधुसूदन आश्रमको निर्माणाधीन भवनका लागि युवा व्यवसायी तथा समाजसेवी श्याम प्रसाई एसपीले आर्थिक सहयोग गरेका छन्। शनिबार एक कार्यक्रमका बीच ढुवानी व्यवसायी महासंघका केन्द्रीय सदस्य तथा मिति ट्रान्सपोर्ट एसोसिएसनको वरिष्ठ उपाध्यक्ष समेत रहेका समाजसेवी प्रसाईले निर्माणाधीन आश्रममै पुगेर 25 बोरा सिमेन्ट बराबरको 18,059 रुपियाँ सहयोग गरेका हुन्। उनले आश्रम समितिका अध्यक्ष आचार्य राघवेन्द्र मिश्रले उक्त नगद रकम हस्तान्तरण गरेका थिए। उनले आर्थिक अभावका कारण निर्माण कार्य अगाडि बढ्न नसकेको आफन्त भैरव उप्रेतीबाट थाहा पाएसँगै केही थोरै सहयोग गरेको बताए। सहयोग रकम पर्याप्त नभए पनि धेरै दाताहरूले थोरै भए पनि सहयोग गरे आश्रमले लिएको लक्ष्य पूरा हुने प्रसाईले बताए। समाजसेवी प्रसाईले सोही कार्यक्रममा 7 जना गुरुहरूलाई जाडोको न्यानो टोपी तथा गलबन्दी पनि ओढाएर सम्मान समेत गरेका थिए। प्रसाईले गरेको सहयोगको स्थानीय देवी उप्रेती सहित आश्रमका गुरुहरूले प्रशंसा सहित धन्यवाद प्रकट गरेका थिए। प्रसाईले छोरा संकेत तथा छोरी क्रिस्टिनाको जन्मदिन सहित अन्य विभिन्न अवसर पारेर यसअघि पनि मन्दिरका लागि खन्टी, इलाका प्रहरी कार्यालय काकरभिटामा रहेका थुनुवा कैदीका लागि टेलिभिजन तथा सोही कार्यालय परिसरमा रहेको मन्दिर निर्माणमा आर्थिक सहयोग तथा कुञ्जीबारीमा रहेको अनाथ बालबालिकाको घर निर्माणमा आर्थिक सहयोग गरेका थिए। पर्वतको नमुना आवासीय विद्यालयले स्काउट विद्यार्थीहरूलाई आपतकालीन कला परीक्षण गराएको छ। स्काउट विद्यार्थीहरूले विपद परेका स्थानमा उद्धार गर्ने तथा आफू सुरक्षित बन्ने कला सिकाइएको हो। पर्वतमा रहेको नेपाली सेनाको केवल जंग गुल्मको सहायतामा विद्यार्थीहरूलाई आपत कला सिकाइएको हो। स्काउटमा आबद्ध 60 जना बालबालिकाहरूलाई सैनिक सुरक्षा कला सिकाइएको हो। उक्त कार्यक्रममा एक दिने भ्रमण सहित विद्यार्थीहरूलाई खाना पकाउने तथा क्याम्प बनाउने, आपतमा पर्दा सुरक्षित रहने र सुरक्षा दिने लगायत का कलाहरू सिकाइएको हो। विद्यार्थीहरूलाई युद्ध कला अन्तर्गत मंकी क्रल र डबल डिङ लगाइएको आकाशमा र जमिन मुनिको बङ्कर अभ्यास सहित सुरक्षित रहने विधि सिकाइएको थियो। नेपाली सेनाका सबिन कार्कीले विद्यार्थीहरूलाई बाधा दौड बाधा अभ्यास र मंकी क्रल डोरीबाट भिरी तथा खोला पार गर्ने तरिका प्रशिक्षण गराएका हुन्। कक्षा 6 देखि 10 सम्मका विद्यार्थीहरूले भाग लिएको बाधा अभ्यासमा 60 विद्यार्थी सहभागी भएका थिए। उमेर अनुसार बालबालिकालाई बाँच्नका लागि सिपको पनि विकास गर्नु सकारात्मक भएको अभिभावकहरूले बताएका छन्। विद्यार्थीहरूलाई क्याम्प आवास सहित 2 दिने प्रशिक्षण गराइएको हो। निस्ती आवाज युवा सञ्जाल निस्ती गाउँपालिका पाल्पाले मृगौला पीडित बादल राणाको उपचार तथा मृगौला प्रत्यारोपणका लागि झण्डै 13.5 लाख रुपियाँ प्रदान गरेको छ। युवा सञ्जालले निस्ती गाउँपालिका 2 सुकेकोटका 18 वर्षीय राणाको उपचारका लागि स्वदेश तथा विदेशमा रहेका नेपालीबाट संकलन भएको 13,49,000 भन्दा बढी रुपियाँ प्रदान गरेको हो। उपचारमा आर्थिक अभाव खड्किएको जानकारी पाएसँगै युवा सञ्जालले सामाजिक सञ्जालको माध्यमबाट मृगौला पीडित बादल राणा बचाउ अभियान सुरु गरेको थियो। कोरोना महामारीलाई लक्षित गरी लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा स्थापना गरिएको अक्सिजन प्लान्ट सञ्चालनमा ल्याइएको छ। प्रादेशिक अस्पताल परिसरमा स्थापना भएको अक्सिजन प्लान्टको शनिबार विश्व बैंकका नेपाल निर्देशक फेरिड हेडेड जेरभासले शुभारम्भ गरेका हुन्। कार्यक्रममा बोल्दै बैंकका निर्देशक फेरिडले समय सीमा भित्रै प्लान्ट सञ्चालनमा आउन सकेकोमा खुसी व्यक्त गरेका थिए। लुम्बिनी प्रादेशिक अस्पताल विकास समितिका अध्यक्ष सूर्य भट्टराईले कोभिड-19 को महामारी नियन्त्रणका लागि अक्सिजन प्लान्टले ठूलो राहत पुग्ने बताउँदै प्राविधिक र फोहोर व्यवस्थापनका लागि अझै अभाव रहेको बताए। कोरोना महामारीमा अक्सिजनको चरम अभावका कारण संक्रमितहरूको धमाधम ज्यान जान थालेपछि विश्व बैंकको सहुलियत ऋण सहयोगमा UNOPS को निगरानीमा लुम्बिनी प्रादेशिक अस्पताल सहित 7 वटै प्रदेशमा अक्सिजन प्लान्ट स्थापना गरिएको छ। प्रत्येक अस्पतालहरूमा 2 करोड 50 लाख बढीको लगानीमा प्लान्ट स्थापना भएको र प्रतिदिन 142 सिलिन्डर अक्सिजन उत्पादन क्षमता रहेको अस्पताल प्रमुख डाक्टर इन्द्र ढकालले जानकारी दिए। मोरङको रङ्गेली कानेपोखरी सडक खण्ड अन्तर्गत कानेपोखरी गाउँपालिका 2 स्थित गेउरिया पुल निर्माणको कार्यले गति लिन सकेको छैन। गत वर्ष कार्तिक महिनामा तयार हुने भनिएको पुल 8 महिना बितिसक्दा पनि निर्माण हुन नसक्दा स्थानीयले सास खेप्न बाध्य भएका छन्। पुलको दुवै पिलर मात्र बनाएर छोडेको वर्षौं बितिसक्दा पनि सम्बन्धित निकाय मौन रहेको छ। विगत 7 वर्षदेखि उक्त पुल अलपत्र अवस्थामा छ। 15 मिटर लम्बाइ भएको पुल 2071 सालमा फिचर एन्ड सराउद्दिन जेबीले ठेक्का पाएको थियो। तर यसरी ठेकेदारको लापरवाहीका कारण पुल समयमा नै सम्पन्न गर्न नसक्ने ठूला कम्पनीलाई कारबाहीका लागि सडक विभाग लगायत सरकारवालाहरूको ध्यान आकर्षण हुन सकेको छैन।
उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसान सुनसरीले विगत केही वर्ष यतादेखि सञ्चालन गर्दै आएको हिसान स्पोर्ट मिट यस वर्ष पनि जारी रहेको छ। शिक्षाका साथै अतिरिक्त क्रियाकलापका माध्यमबाट समेत विद्यार्थीको शारीरिक तथा मानसिक विकासमा जोड दिँदै विगत केही वर्षदेखि सञ्चालन गरिँदै आएको हिसान स्पोर्ट मिट अन्तर्गत सुनसरीको इटहरीमा बुद्धिचाल प्रतियोगिताको आयोजना गरिएको हो। सुनसरी जिल्लामा रहेका निजी स्तरबाट सञ्चालित उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल आबद्ध शैक्षिक संस्थाहरूको सहभागितामा सञ्चालन गरिँदै आएको छ। प्रतियोगितामा प्रथम रोशन ढकाल पूर्वाञ्चल सेकेन्डरी स्कुल, दोस्रो प्रयुष अधिकारी सुषमा कलेज, तृतीय आकाश खड्का कस्तुरी कलेज र विमल खड्का सान्तोना बन्न सफल भए। प्रतियोगितामा सुनसरीका विभिन्न ठाउँका 13 शैक्षिक संस्थाका 13 जना विद्यार्थीको सहभागिता रहेको थियो। डोटीको दिपाल सिलगढी नगरपालिकाले महिला हिंसा न्यूनीकरण गर्ने उद्देश्यले 40 जना किशोरीहरूलाई आत्मरक्षा तालिम प्रदान गरेको छ। देशका विभिन्न क्षेत्रका महिलाहरूमा हुने बलात्कार, जबरजस्ती, करडी, कुटपिट जस्ता घटना मौलदै गएको बेला जिल्ला सदरमुकाममा रहेको दिपाल सिलगढी नगरपालिकाको महिला तथा बालबालिका शाखाको आयोजनामा किशोरीहरूलाई 2 दिने आत्मरक्षा तालिम दिएको हो। बालबालिका किशोरीदेखि महिलामाथि हुने दुर्व्यवहारलाई अन्त्य गर्न उक्त तालिमबाट 2 दिनसम्म आफूले सिकेर मात्र होइन, सिकेका कुरालाई अन्य साथीलाई सिकाउन सके राम्रो प्रभाव पार्ने दिपाल सिलगढी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खेम राज गुरुङले बताए। सुरुवाती चरणमा आक्रमणबाट कसरी बच्ने, संवेदनशील अङ्गमा बचाउ गर्नेदेखि उल्टे प्रहार गर्ने लगायतका गतिविधि प्रशिक्षण दिएको थियो। तालिममा पद्म पब्लिक मुक्तिनारायण माध्यमिक विद्यालयबाट तालिममा 40 जना किशोरीहरूको सहभागिता रहेको छ। मोरङको उर्लाबारी 5 मा मासुका विभिन्न परिकारबाट बनेका खाद्य वस्तुहरू उत्पादन हुन थालेको छ। नेपाली समाजमा विदेशी परिकार खानेको जमात बढ्दै गएका कारण उत्कर्ष फुड इन्डस्ट्री प्रालीले मासुका परिकार बजारमा ल्याएको हो। मोरङका 3 युवाहरूले 10 करोडको लगानीमा उत्कर्ष फुड इन्डस्ट्री सञ्चालनमा ल्याएका हुन्। तर नेपालमा दक्ष कामदारको कमीका कारण माग अनुसारको परिकार पुर्याउन गाह्रो भएको सञ्चालक सुनिल खनालले बताएका छन्। फुड इन्डस्ट्रीले बजारमा ल्याएका मासुबाट बनेका ससेज, सलाद, अचार र मोमोको माग अत्याधिक रहेको छ। कम्पनीमा 5 जना खाद्य प्राविधिक सहित 50 जना कर्मचारीले रोजगारी पाएका छन्। नेपालमै पहिलो स्वास्थ्यवर्धक मासुका धेरै परिकारहरू फुड इन्डस्ट्रीले बजारमा ल्याएको छ। हाल 1 नम्बर प्रदेशभरि बजार विस्तार गरेको कम्पनीले चाँडै देशभरि आफ्नो परिकार पुर्याउने कम्पनीका वरिष्ठ खाद्य प्राविधिक टङ्क भट्टराईले बताए। अब उत्कर्ष फुड इन्डस्ट्रीले बजारमा ल्याएको स्वास्थ्यवर्धक मासुका परिकारहरू भ्रमण, पिकनिक र लामो यात्रामा रहेको समयमा ड्राई फुड वा खाजाका रूपमा प्रयोग गर्न मिल्नेछ। रामेछाप जिल्ला अस्पतालमा पीसीआर ल्याब सञ्चालनमा आएको छ। बागमती प्रदेश सरकारको सहयोगमा अस्पतालमा ल्याब स्थापना भएको हो। अस्पतालमा दशैं अघि नै ल्याब जोडिएको भए पनि प्राविधिकको अभावको कारण सञ्चालनमा आउन सकेको थिएन। प्राविधिकको व्यवस्था गरेपछि बिहीबारबाट सो ल्याबमा परीक्षण सुरु गरिएको जिल्ला स्वास्थ्य कार्यालय रामेछापका जनस्वास्थ्य अधिकृत भुवन थापाले जानकारी दिए। यसअघि कोभिड परीक्षणका लागि रामेछापमा सङ्कलन गरिएको स्वाब धुलीखेल, काठमाडौँ वा सिन्धुली पठाउनु पर्ने बाध्यता रहेको थियो। टोरमणि पौडेल नेतृत्वको बागमती प्रदेश सरकारले सबै जिल्लामा कोभिड परीक्षण ल्याब राख्ने निर्णय गरेसँगै गत साउन महिनामा नै रामेछापमा ल्याब मेसिन ल्याइएको थियो। तर मेसिन जडान र सञ्चालनमा केही समय लागेको हो। ल्याब सञ्चालनका लागि बागमती प्रदेश सरकारले 2 जना प्राविधिक उपलब्ध गराएको छ। बागमती प्रदेश स्वास्थ्य मन्त्रालयका निमित्त निर्देशक नारायण कार्कीको उपस्थितिमा ल्याब सञ्चालनमा आएको हो। सो ल्याबबाट एक पटकमा 96 वटा स्वाब परीक्षण गर्न सकिन्छ। ल्याबले एक दिनमा 12 पटकसम्म परीक्षण गर्न सक्ने रामेछाप जिल्ला अस्पतालका प्रमुख सीताराम खतिवडाले जानकारी दिए। एभी न्यूज यार देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौं जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभी न्यूज यार देशमा आजलाई यति नै। भोलि फेरि देशैभर भएका खबरहरूका साथमा प्रस्तुत हुने नै छौं। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।